안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक हेमराज नेपाल एन्जल कोरियन भाषाको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ साथीहरू। साथीहरू, अब यहाँहरूले चाहिँ धेरैले गुनासो गर्नु भएको रहेछ कि हाम्रो एन्जल कोरियन भाषाको युट्युब च्यानलमा चाहिँ हाम्रो बेसिक भिडियोहरू छैन अनि स्टुडेन्टहरूलाई चाहिँ खोज्दाखेरि अलिक गाह्रो भएको कारणले मैले यहाँहरूको लागि आज पार्टिकल लिएर आएको छु साथीहरू। अब पार्टिकल यस्तो छ साथीहरू, पार्टिकल किन चाहिन्छ भन्ने कुरा हुन्छ। बेसिक साथीहरूको लागि चाहिँ पार्टिकल सिक्नको लागि भयो, पार्टिकल यहाँ यो लगाउँदो रहेछ यहाँ यो लगाउँदो रहेछ भनेर सिक्नको लागि भयो, र एडभान्स लेभलको साथीहरूको लागि चाहिँ अब क्वेसन गर्नको लागि काम लाग्छ साथीहरू, होइन। अब यहाँहरूलाई थाहा नै होला, एडभान्स साथीहरूले पनि अब पार्टिकल गर्दाखेरि चाहिँ म्याक्सिमम मिस्टेकहरू भएको हुन्छ, होइन। क्वेसनमा हामी आन्सर चाहिँ एउटा लगाउँछौँ तर त्यसको आन्सर त्यो नभइकन अर्कै हुन्छ, त्यहाँ सबै पार्टिकलको खेल हुन्छ, होइन साथीहरू। अब आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ आजबाट चाहिँ पार्टिकलहरू डे बाई डे भिडियो हाल्नेछु। आशा छ मन पराइदिनुहुन्छ भन्ने। ल साथीहरू, हामी धेरै गफ नगरेर सुरु गरिहालौँ। ल साथी सुन्नुहोस्, पार्टिकल भन्दा अगाडि चाहिँ हामीलाई पार्टिकल भने के हो र कहाँ लाग्छ भन्ने कुरा जान्नु पर्यो। अब पार्टिकल लाग्ने भनेको टोटल वाक्यहरूमा हो, होइन। अब वाक्य पहिला त हामीले वाक्य बनाउन सिक्नु पर्यो पार्टिकल भन्दा अगाडि, होइन साथी हो। अब हेर्नुहोस् है, म पार्टिकल भन्दा अगाडि चाहिँ वाक्य कसरी बनाउँछ भन्ने कुरा सिकाउँछु सुरुमा चाहिँ, त्यो हेरौँ हामी, होइन। अब हेर्नुहोस् है, सुरुमा वाक्य बनाउन सिक्यौँ हामी। वाक्य कसरी बन्छ र पार्टिकल कहाँ लाग्छ भन्ने कुरा सिक्ने हो। वाक्य बनाउने नियम हेरौँ, हेर्नुहोस् है। कोरियन भाषा र नेपाली भाषाको वाक्य चाहिँ सेम टु सेम हो, कुनै पनि फरक छैन। जस्तै कोरियन भाषामा बन्छ त्यसरी नै नेपाली भाषामा वाक्य बन्ने हो, र नेपाली भाषामा बने झैँ नै कोरियन भाषामा बन्ने हो। ल हेरौँ है साथीहरू, जस्तै हामीले नेपाली भाषामा चाहिँ वाक्य बनाउँदाखेरि हेर्नुहोस् है साथी हो, कर्ता कर्म र क्रिया, कर्ता कर्म र क्रिया। जस्तै मानौँ राम स्याउ खान्छ है, जहाँ राम भनेको कर्ता, स्याउ भनेको कर्म, खान्छ भनेको क्रिया भयो हो। अब यो त भयो हाम्रो नेपाली भाषामा वाक्य बनाउँदाखेरि हो। अब कोरियन भाषामा वाक्य बनाउँदाखेरि के चाहिँदो रहेछ हामीलाई? कोरियन भाषामा वाक्य बनाउँदा नेपालीमा त हेर्नु त सिधा सिम्पल राम स्याउ खान्छ, कति सजिलो मजाले भयो, होइन। तर कोरियन भाषामा वाक्य बनाउँदाखेरि चाहिँ हामीले ल हेर्नुहोस् है, नेपाली भाषामा बनाए चाहिँ कर्ता कर्म र क्रियाबाट नै वाक्य बनाउने हो। जस्तै फर इक्जाम्पल, अब कोरियनमा वाक्य बनाउँदा कर्ता प्लस कर्म प्लस क्रिया, यो तीनटा कुराहरूबाट वाक्य बनाउने हो। जस्तै मानौँ अब मैले नेपाली भाषा चाहिँ कर्ता कर्म र क्रियाबाट चाहिँ वाक्य बन्दो रहेछ कोरियन भाषामा पनि, तर फरक के छ भन्दाखेरि हेरौँ है। जस्तै मानौँ मैले यहीँ माथिको उदाहरण लागे, राम स्याउ खान्छ, राम स्याउ खान्छ। हेर्नुहोस् है, नेपाली भाषामा त हामीले यो वाक्य एकदम पर्फेक्ट भयो, तर कोरियन भाषामा चाहिँ यसलाई पर्फेक्ट मानिँदैन। मैले यसै वाक्यलाई हेर्नुहोस् है, यसै वाक्यलाई चाहिँ राम चाहिँ स्याउलाई खान्छ, राम चाहिँ स्याउलाई खान्छ। अब हेर्नुहोस् है साथी, नेपालीमा राम भात के अरे राम स्याउ खान्छ भन्दा पनि एकदम पर्फेक्ट भएको थियो। त्यसरी नै के छ भन्दाखेरि कोरियन भाषामा हेर्नुहोस् है, राम चाहिँ स्याउलाई खान्छ भन्न त मिल्छ नेपालीमा पनि, तर हाम्रो नेपाली भाषामा चाहिँ यो यति साह्रो इम्पोर्टेन्स दिँदैन हामीहरू, पार्टिकल यानि निपातहरूलाई त्यति साह्रो इम्पोर्टेन्स दिँदैनौँ। जस्तै यहाँ हेर्नुहोस् त, चाहिँ लाई, के चाहिँ र लाई है, यो भनेको चाहिँ पार्टिकल यानि नेपाली भाषामा हामी निपात भन्छौँ। अब यो लाग्छ कहाँ भन्ने कुरा हो, यो राम भनेको कर्ता यानि सब्जेक्ट हो कि होइन, सब्जेक्ट हो। अनि एउटा स्याउको पछाडि लागेछ, स्याउ भनेको के हो भनेपछि कर्म, यानि इङ्ग्लिसमा हामी अब्जेक्ट भन्छ, सब्जेक्ट अब्जेक्ट। हेर्नुहोस् त, यो चाहिँ सब्जेक्टको पछाडि लाग्यो, अनि यो लाई चाहिँ अब्जेक्टको पछाडि लाग्यो हो। हामीले कोरियन भाषामा सिक्ने भनेकै यही हो साथीहरू है, कुन चाहिँ सब्जेक्टको पछाडि लाग्छ, कुन चाहिँ
अब्जेक्टको पछाडि लाग्छ भनेर सिक्ने हो। अनि खान्छु भनेको त क्रिया हो। धेरै साथीले अब इन्स्टिट्युटमा पढ्दै हुनुहुन्छ भनेपछि पार्टिकलसम्म पुगेको मान्छेलाई चाहिँ वाक्य पक्कै पनि बनाउन आउँछ। मैले धेरै बेर नगरिकन म सिधा अगाडि गएँ। ल हेर्नुहोस् साथी, पार्टिकल भनेकै यही हो, चाहिँ, लाई, मा, द्वारा, बाट, देखि, होइन। हामी डे बाई डे त सिक्दै जानेछौँ। अब हामी सुरुमा हेरौँ पार्टिकल भन्ने के रहेछ। यो एउटा कुरा क्लियर हुनु साथी हो, यहाँबाट चाहिँ पार्टिकल लाग्दो कहाँ रहेछ भन्ने कुरा क्लियर हुनुहोस् है। एउटा चाहिँ सब्जेक्टको पछाडि लाग्दो रहेछ, एउटा चाहिँ अब्जेक्टको पछाडि लाग्छ। अब कुन चाहिँ सब्जेक्टको पछाडि लाग्छ, कुन अब्जेक्टको पछाडि लाग्छ, त्यो चाहिँ हामी मजाले त भिडियोमा हेर्नेछौँ है। अब म सर्र अगाडि गएँ। पार्टिकल यानि कोरियन भाषामा हामी छोसा भन्छौँ। कोरियन भाषामा चाहिँ छोसा यानि पार्टिकल। हेर्नुहोस् है, अब पार्टिकल भने के हो पहिला त्यो बुझौँ। पार्टिकल भनेको के हो भन्दाखेरि वाक्यमा सुधार अथवा वाक्यमा मिठास ल्याउनको लागि प्रयोग गरिन्छ, जुन नेपाली भाषामा खासै इम्पोर्टेन्ट नभए तापनि कोरियन भाषामा अनिवार्य नै लगाउनु पर्दछ है साथीहरू। ल हेरौँ अब पार्टिकल दुई किसिमका हुन्छन्। जस्तै अघि मैले भने नि, जस्तै राम भनेको राम स्याउ खान्छ भन्ने थियो। ल हेर्नुहोस्, राम भनेको सब्जेक्ट र स्याउ भनेको अब्जेक्ट र खान्छ चाहिँ भर्ब भयो हो, यो भयो। अब हेर्नुहोस्, मैले यहीँनिर राम चाहिँ स्याउ खान्छ भन्न पनि त मिल्छ नि हो। अब हेर्नुहोस् त, चाहिँ र सरी है, राम स्याउलाई खान्छ भन्न पनि त मिल्यो नि होइन। अब हेर्नुहोस् त, चाहिँ र लाई भन्ने शब्द छ नि। अब हेर्नुहोस्, राम सब्जेक्ट यानि पार्टिकल कति प्रकारका रहेछन्, दुई प्रकारका। एउटा के सब्जेक्ट पार्टिकल, अर्को चाहिँ अब्जेक्ट पार्टिकल। हेर्नुहोस् है, राम भनेको सब्जेक्ट हो नि। अब रामको पछाडि चाहिँ लाग्यो कि लागेन, यो चाहिँ सब्जेक्ट पार्टिकल भयो। अनि स्याउ हेर्नु त अब्जेक्ट हो, अब्जेक्टको पछाडि लाई लाग्यो यानि त्यो चाहिँ अब्जेक्ट पार्टिकल हो। यानि मैले भन्न खोजेको, यहाँ देखाउन खोजेको पार्टिकल दुई किसिमका हुन्छन् है। एउटा चाहिँ सब्जेक्ट पार्टिकल, अर्को चाहिँ अब्जेक्ट पार्टिकल। अब सब्जेक्ट पार्टिकल र अब्जेक्ट पार्टिकल त भने मैले, तर अब चिन्ने कसरी त है। चिन्ने कसरी के हो भन्दाखेरि यहाँ सुन्नुहोस् है। जस्तै मैले भने नि, अब इगा उन्नुन होइन, अनि उलरुल भनेर भने अरे। अब यसमा पनि कुन सब्जेक्ट र कुन अब्जेक्ट भन्ने कुरा चिनौँ। र योभन्दा पहिला चाहिँ अब पार्टिकल लगाउनुभन्दा अगाडि चाहिँ हामीले अब पार्टिकल यानि सब्जेक्ट पार्टिकल कुन हो, अब्जेक्ट पार्टिकल कुन हो भन्ने कुरा चिन्नु पऱ्यो साथीहरू। त्यसको लागि यता हेरौँ है। जस्तै यहाँ हेरौँ, सब्जेक्ट र अब्जेक्ट चिन्नु पऱ्यो हामीले। जस्तै मैले के भने भन्दाखेरि इ गा हो, अनि त्यसपछि उन नुन भने। अब यसको लागि त हामीले चिन्नु परेन है, कुन सब्जेक्ट हो, कुन अब्जेक्ट हो, कहाँ लगाउने, के लगाउने भन्ने कुरा चिन्नु पऱ्यो है। त्यसको लागि यहाँ हेरौँ है साथीहरू। त्यसको लागि हेरौँ सब्जेक्ट कसरी चिन्ने है। सब्जेक्ट चिन्ने सर्ट ट्रिक छ र अब्जेक्ट चिन्ने पनि सर्ट ट्रिक छ। पहिला ट्रिक हेरौँ है त। सब्जेक्ट कसरी चिन्ने भन्दाखेरि ल हेर्नुहोस् है। अब को भन्दा उत्तर आउने। जस्तै मानौँ आफैले आफूलाई क्वेसन गर्ने, कुनै पनि शब्द देख्यो भने आफैले आफैलाई क्वेसन गर्ने। जस्तै को राम सब्जेक्ट हो कि होइन, को श्याम, को हरि, को सीता, को गीता, को तिमी, को हामी, को त, को तपाईँ होइन। यस्तो कुराहरू के हुन्, सब्जेक्टहरू यानि व्यक्तिवाचक नामहरू है। अब सब्जेक्टले कसरी चिन्ने, अब हामीले ट्रिक लगाउने, को भन्दा उत्तर आउने सबै के हो, सब्जेक्ट। र हेर्नुहोस् है, अब अब्जेक्ट कसरी चिन्ने भन्दाखेरि के भन्दा उत्तर आउने। को भन्दा उत्तर आउने चाहिँ सब्जेक्ट, के भन्दा उत्तर आउने अब्जेक्ट। जस्तै यहाँ हेर्नु है, को राम, को श्याम सब्जेक्टमा गयो कि गएन। जस्तै को राम, को श्याम, को भनेर क्वेसन गरौँ फेरि हरि, को म, को त, को तिमी हो। यस्ता कुराहरू सबै यिनीहरू केमा जान्छन्, सब्जेक्टहरू हुन् है। अनि त्यसपछि हेर त,
के भन्दा उत्तर आउने के स्याउ के केरा के झोला। अब हेर को झोला हुन्छ त हुँदैन नि है। अनि के भने राम भन्ने हुन्छ त हुँदैन नि है। चिन्ने तरिका सर्टकट एकदम। को भन्दा उत्तर आउने सब्जेक्ट, के भन्दा उत्तर आउने अब्जेक्ट। अब यो दुईटा कुराहरू जानिसकेपछि अब हामी थोरै अगाडि जाउँ। अब हामीले सुरुमा के हेरौँ भन्दाखेरि सब्जेक्ट पार्टिकल। अब यसरी नै जान्यौँ हामी सब्जेक्ट भन्या के हो, अब्जेक्ट भन्या के हो, यसरी नै जान्यौँ हामी। सुरुमा हेरौँ सब्जेक्ट पार्टिकल है। सब्जेक्ट पार्टिकल भन्या के हो पहिला त्यो कुरा बुझौँ है साथीहरू। हेरौँ है, सब्जेक्ट भन्नाले नेपाली भाषामा कर्ता अथवा व्यक्तिवाचक नामहरू, कर्ता अथवा व्यक्तिवाचक नामहरूलाई हामीले सब्जेक्ट भन्छ। जस्तै मानौँ यहाँनिर एउटा सेन्टेन्स छ हेर्नु त, राम भात खान्छ। राम भनेको चाहिँ के हो कर्ता यानि सब्जेक्ट हो। अनि भात भनेको कर्म, कर्म यानि अब्जेक्ट, खान्छ भनेको चाहिँ क्रिया है। ल हेर त यसमा राम कर्ता हो जसलाई हामी सब्जेक्ट पार्टिकल भनिन्छ है। अब हेर्नु सब्जेक्ट पार्टिकललाई पनि दुई भागमा विभाजन गरेको छ है। सब्जेक्ट पार्टिकललाई दुई भागमा विभाजन गरेको रहेछ साथीहरू। यो हेर्नुहोस् है, सब्जेक्ट पार्टिकललाई दुई भागमा विभाजन गरेको छ। हेर्नुहोस् साथीहरू, सब्जेक्ट पार्टिकललाई पनि दुई भागमा विभाजन गरेको छ। ल हेरौँ है, एउटा चाहिँ के छ भन्दाखेरि इ र गा जसको अर्थ के हुन्छ ले, अनि उन र नुन जसको अर्थ चाहिँ चाहिँ भन्ने हुन्छ है। यो दुईटै सब्जेक्टको पछाडि लाग्ने हो। अब सब्जेक्ट भनेको त के हो हामीहरूलाई थाहा छ नि, कस्तो के भन्दा उत्तर आउने र को भन्दा उत्तर आउने। को भन्दा उत्तर आउने चाहिँ सब्जेक्ट हैन, अनि के भन्दा उत्तर आउने चाहिँ अब्जेक्टहरू भए है। अब हेरौँ साथीहरू, अब हामीले पढ्ने पनि यसरी नै हो। इगा कहाँ कहाँ लाग्छ, उन्नुन कता कता लाग्छ भनेर यसरी हेर्ने हो। अब हामीले यहाँ सुन्नु अघिको हामीले खालि बुझ्न खोजेको। अब हामीलाई चाहिने कुरा भनेको पार्टिकल दुईवटा रहेछन् कोरियन भाषामा, एउटा सब्जेक्ट पार्टिकल, एउटा चाहिँ अब्जेक्ट पार्टिकल। सब्जेक्ट पार्टिकलभित्र पनि दुईवटा पार्टहरू रहेछन्, एउटा के इ र गा, अर्को चाहिँ उन र नुन। अब हामी सुरुमा हेर्नुहोस् है, एक नम्बरमा इ र गा पढ्नेछौँ अनि दुई नम्बरमा चाहिँ उन र नुन पढ्नेछौँ। हेर्नु साथीहरू, हामीले यो दुईटाको नियम जतिसुकै पढे तापनि यो र यो सेम टु सेम हो, केही पनि फरक छैन है। थोरै केही कुराहरू फरक होला तर एउटै एउटै कुराहरूमा युज हुन्छ है। अब सुरुमा जाउँ हामी इ र गाबाट। अब हेर्नुहोस् त इगा, इगा जसको अर्थ चाहिँ जसको अर्थ ले भन्ने हुँदो रहेछ इ र गा है। अब यो इ र गा सब्जेक्ट पार्टिकल हो, सब्जेक्टको पछाडि लाग्दछ यानि नेपाली भाषामा कर्ताको पछाडि लाग्दछ हो। अब यो चाहिँ कतिखेर युज गर्छ भन्ने कुरा हो। विशेष गरी आफूभन्दा पनि अरूको कुरा गर्दाखेरि चाहिँ इ र गाको प्रयोग गर्ने हो। जस्तै मानौ रामलाई, हरिलाई, सीतालाई, अरू अरू आयो नि त होइन है। रामलाई, सीतालाई, हरिलाई, तलाई, साथीलाई भन्ने भन्छौँ नि हामी हो। विशेष गरी अरूको कुरा गर्दाखेरि चाहिँ प्रयोग गर्ने हो। ल हेर्नुहोस् है साथीहरू, अब आयो इ र गा। इ र गाको अर्थ चाहिँ के हुँदो रहेछ ले भन्ने हुँदो रहेछ है। यो इ र गा कतिखेर प्रयोग गर्छ भन्दाखेरि हामीले विशेष गरी अरूको बारेमा चाहिँ कुरा गर्दा प्रयोग गर्दो रहेछ हो। अरूको बारेमा भन्दाखेरि जस्तै रामले, श्यामले, सीताले, हरिले, साथीले, साथीले मलाई पैसा सापट्टि दियो भन्छौँ नि हामी हो। हरिले सीतालाई सहयोग गर्नुभयो हो। यसरी अरूको बारेमा कुरा गर्दाखेरि चाहिँ इ र गाको प्रयोग गर्छौँ हामीले, जसको अर्थ चाहिँ के हुन्छ ले हुन्छ। यो के हो साथीहरू सब्जेक्ट पार्टिकल, सब्जेक्ट पार्टिकल्स हो है। अब हेरौँ है साथीहरू, यहाँ हेरौँ
यो कतिखेर कुन अवस्थामा प्रयोग गर्दो रहेछ? सब्जेक्ट पार्टिकल इ र गा कतिखेर प्रयोग गर्दो रहेछ भन्दाखेरि कर्ता सब्जेक्टसँग लगाइन्छ जसको अर्थ ले भन्ने हुन्छ। सब्जेक्ट भनेको त थाहा छ नि हैन, को भन्दा उत्तर आउने, जसको अर्थ चाहिँ ले हुन्छ। विशेष गरी आफूभन्दा पनि अरूको बारेमा चाहिँ बोल्दा प्रयोग गर्ने हामीले इ र गा भनेको। जस्तै मानौ रामले मलाई पैसा सापटी दियो, रामले मलाई कोरियन भाषा सिकाउनु भयो, यसरी विशेष गरी अरूको बारेमा भन्दाखेरि चाहिँ प्रयोग गर्ने हामीले। अब हेरौँ इ र गा हेर्नु है, दुईटैको अर्थ ले रहेछ। अब इ भनेको छुट्टै, गा भनेको छुट्टै। जस्तै फर इक्जाम्पल मैले दुईटा सब्जेक्ट लेखेँ, जस्तै हेर्नु त यहाँ राम भनेको एउटा नाम हो, यसलाई सब्जेक्ट भन्छौँ हामी। अनि हरि, हरि भनेको पनि नाम हो। अब हेर त रामको इन्डिङमा फाछिम छ, जसलाई हामी कन्सोनेन्ट इन्डिङ भन्छौँ, कन्सोनेन्ट इन्डिङ भन्छौँ है। अनि त्यसपछि हरि भन्ने शब्द हेर्नुहोस् त, यसको अन्तिममा भवेल साउन्ड छ कि छैन, यसलाई चाहिँ हामी के भन्छौँ? भवेल इन्डिङ भन्छौँ। अब हामीले यसरी नै छुट्याउने हो, कहाँ इ लगाउने कहाँ गा लगाउने भन्ने कुरा यसरी नै छुट्याउने हो। हेर्नुहोस् त साथीहरू, रामको मुनि फाछिम छ यानि कन्सोनेन्ट इन्डिङ छ, अन्तिम शब्द चाहिँ कन्सोनेन्ट छ। अनि हरिको अन्तिम शब्द चाहिँ भवेल छ। अब हेर्नु है, इ र गा पनि ठ्याक्कै यसरी छुट्याउने हो। हेर्नुहोस् है, सब्जेक्टको अन्तिममा कन्सोनेन्ट इन्डिङ भएमा सब्जेक्ट प्लस इ लगाइन्छ है। अनि हेर्नुहोस् त सब्जेक्टको अन्तिममा भवेल इन्डिङ भएमा सब्जेक्ट प्लस के लगाउने? गा। जस्तै मानौ यहाँनिर चाहिँ कन्सोनेन्ट इन्डिङ छ, यस्तो अवस्थामा चाहिँ हामीले के लगाउने भयौँ? इ लगाउने भयौँ। यहाँ चाहिँ भवेल इन्डिङ छ, यस्तो अवस्थामा चाहिँ गा लगाउने भयौँ है। अब केही कुराहरू हेर्दै जाउँ त ल। के यो रिपेयर गर्नुपर्ने हो, बनाउनु पर्ने हो? एकछिन फेरि यहाँ क्यामेरा छ कि भयो यो होइन, पछाडिको बनाउँदा हुन्न पहिला? यो चले छैन, एकैछिन पछाडिको हेर्दै गर्नु न, नभए म एकैछिन यो इ र गा उलरुल सकाइदिन्छु। अनि ल हेर्नु है साथीहरू, यो भयो है, यसको भवेल इन्डिङ थियो, यसको चाहिँ कन्सोनेन्ट इन्डिङ थियो है। ल हेर्नुहोस्, सब्जेक्टको अन्तिममा कन्सोनेन्ट भएमा के लगाउने? सब्जेक्ट प्लस इ। सब्जेक्टको अन्तिममा भवेल भएमा सब्जेक्ट प्लस गा लगाउने हो। जस्तै यहाँ हेरौँ है, हरि भनेको सब्जेक्ट हो कि होइन है? हरि सब्जेक्ट हो। अब हेर्नुहोस्, यसको इन्डिङ चाहिँ भवेल साउन्ड छ नि है, भवेल साउन्ड भएको कारणले चाहिँ हामीले के लगाएको? गा। यानि के भयो? हरि गा भनेको हरिले हो। अनि हेर्नु त सीताको हेरौँ, लास्ट अक्षर भवेल साउन्ड छ नि होइन, भवेल साउन्ड भएको कारणले हामीले के लगाएको? गा। यानि के भयो? यो सीतागा। सीतागा भनेको के रहेछ? सीताले। यसलाई स्क्रिनसट चाहिन्छ भने गर्दा हुन्छ है साथीहरू। अनि अगाडि जाउँ थोरै। अब त्यसरी नै यता हेरौँ है, अनि थोरै हेरौँ यहाँ थुवान। अब हेर्नु त यहाँ सीताको अन्तिम शब्द भवेल भएको कारणले हामीले गा लगाएका थियौँ। अब हेर्नुहोस् त यहाँ थुवानको अन्तिम शब्द चाहिँ कन्सोनेन्ट भएको कारणले हामीले यहाँ चाहिँ के लगाउँछौँ? इ लगाउँछौँ। यानि हेर्नु त थुवानी, थुआन प्लस इ के भयो? थुवानी। यानि थुवानले, थुवानले मलाई सहयोग गर्नुभयो। अनि हेर्नुहोस् त राम भन्ने शब्द छ, यसको अन्तिम शब्द यानि फाछिम कन्सोनेन्ट इन्डिङ छ नि त होइन, कन्सोनेन्ट इन्डिङ भएको कारणले हामीले इ लगाएको, यानि जोडेर भन्दाखेरि के भयो? यो रामी। रामी भन्नाले रामले भन्ने भयो है। अब हेरौँ यसपछिको, अगाडि जाउँ थोरै। अब मैले सब्जेक्ट र अब्जेक्टसँग इ र गा, के अरे सब्जेक्टसँग इ र गा लगाउनु भने है, भवेल इन्डिङ भयो भने गा, र कन्सोनेन्ट इन्डिङ छ भने इ लगाउनु त भने है। तर केही यस्तो शब्दहरू छ साथीहरू जसमा गा लगाउँदा थोरै चेन्जेसहरू हुन्छ। त्यो के शब्दहरू हो यता हेरौँ है। जस्तै हेरौँ त केही सब्जेक्टहरूमा गा आउँदा हुने परिवर्तन, यानि जस्तै फर इक्जाम्पलको लागि के छ भन्दाखेरि यहाँ हेरौँ है। अब हेर्नु
इ अथवा गा भनेको ले हो कि होइन है। अब छ भनेको म हो कि होइन, छ भनेको म हो है। अब हेरौँ यो छ भन्ने शब्द भवेल इन्डिङ छ नि त होइन, भवेल इन्डिङ भएको कारणले हामीले यहाँ गा लगाउने हो। अब भयो चाहिँ के यो छ गा भयो हो, छ गा, छ भनेको म, गा भनेको ले हो कि होइन। यानि मले भन्नु अलिक सुइटेबल भयो त भएन, यो मिल्यो त वाक्य मिलेन है। अब त्यसैले छ गा नभनिकन यसलाई हामीले के बनाउनु पर्दो रहेछ, छेगा बनाउनु पर्दो रहेछ हो। अब हेर्नुहोस् है, मले भन्नुभन्दा त मैले भन्ने कुरा चाहिँ राम्रो भयो नि त होइन, सुइटेबल पनि भयो राम्रो पनि भयो है। त्यसैले के छ भन्दाखेरि केही शब्दहरूमा चाहिँ गा आउँदा हुने परिवर्तन, जस्तै मानौँ ना भनेको म हो है। अब म हो सब्जेक्ट हो कि होइन, को म सब्जेक्ट भयो कि भएन, सब्जेक्टको पछाडि हामीले इ र गा लगाउने भनेर भनेको थियौँ। अब हेर्नुहोस् त, अब नाको इन्डिङ चाहिँ भवेल साउन्ड छ, भवेल साउन्ड भएको कारणले हामीले के लगायौँ, गा लगायौँ। अब नागा हेर्नुहोस् है, ना प्लस गा यानि नागा नभएर के हुन्छ साथी हो, नेगा हुन्छ। के हुन्छ, नेगा हुन्छ। नेगा भनेको अब मले भन्नुभन्दा त मैले भन्दा राम्रो भयो कि भएन, ना प्लस गा नेगा मैले। अब न भनेको त हो है, न भनेको त हो, भवेल इन्डिङ भएको कारणले गा लगायौँ हामीले यसमा। अब के भयो यो नेगा, नगा नभएर नेगा, नेगा भनेको तैले भयो। तैले पैसा सापट्टि दिस भनेर भन्छौँ नि, सोध्दैन हामी, हो त्यतिखेर प्रयोग गर्ने हो। हेर भाइ, अब छ भनेको म हो, अब छ प्लस गा चाहिँ के भयो, छेगा भन्ने भयो हो। अब हेर्नुहोस्, छ भनेको म, गा भनेको ले, मले भन्नुभन्दा त मैले भन्दा राम्रो भयो नि त होइन, हो त्यसैले चाहिँ छेगा भन्ने भयो। हेर्नुहोस् है, यहाँसम्म ओके छ होइन। हेर्नुहोस् त, नासँग गा मिल्दा, नासँग गा मिल्दा चाहिँ नागा नभएर नेगा हुँदो रहेछ हो। अब नसँग गा मिल्दा चाहिँ नगा नभएर नेगा हुँदो रहेछ। उच्चारण त एउटै एउटै लाग्छ तर स्पेलिङले गर्दाखेरि चाहिँ अर्थ छुट्टै आउँछ है साथीहरू। छ प्लस गा चाहिँ छ गा नभएर छेगा हुँदो रहेछ। हेर्नुहोस्, केही शब्दमा गा आउँदा हुने परिवर्तन, यो पनि भयो साथीहरू। अब हेर्नुहोस्, अब यसपछिमा जाउँ हामी उन्नुन। हेर्नुहोस् है, सब्जेक्ट पार्टिकल दुईवटा हुन्छ भनेर पढेको थियौँ, एउटा इ र गा, अर्को चाहिँ उन र नुन। हेर्नुहोस् है, इ गाको बारेमा त भर्खर पढ्यौँ हामीले, सब्जेक्टको पछाडि लाग्छ हो। भवेल इन्डिङ भयो भने गा, कन्सोनेन्ट इन्डिङ भयो भने इ लाग्छ भनेर सिक्यौँ। तर यो उन नुन पनि त सब्जेक्ट पार्टिकल हो नि त, यो पनि त सब्जेक्टको पछाडि लाग्छ नि त होइन। यसको इन्डिङ पनि एकदम सिम्पल छ, जसरी हामीले इ र गा प्रयोग गर्छौँ त्यसरी नै उन नुन प्रयोग गर्ने हो। अब उन नुन चाहिँ कहाँ आउँछ भन्ने कुरा होला मनमा हुन्छ नि त होइन, उन नुन चाहिँ कहाँ आउँछ भन्ने कुरा हो भन्दाखेरि जुन कन्डिसनमा हामीले इ र गा प्रयोग गर्छौँ त्यसै कन्डिसनमा चाहिँ हामीले उन्डो नुन पनि प्रयोग गर्ने हो। लगभग इ गा र उन नुन भनेको खासै फरक छैन साथीहरू, एउटै हो है, थोरै नियममा त डिफिकल्ट हो। यो हेर्नुहोस् है, आफ्नो केही कुराहरू प्रस्ताव राख्दा भन्दा है, आफ्नो परिचय दिँदा, कुनै पनि कुरा खोल्दा अथवा आन्सरहरू दिँदाखेरि, जस्तै कसैले सोध्यो तपाईँको घर चाहिँ कहाँ, मेरो घर चाहिँ भन्ने शब्द गर्छौँ नि होइन। जस्तै हेर्नु त, उन नुनको अर्थ चाहिँ के रहेछ, चाहिँ भन्ने रहेछ। मेरो घर चाहिँ फलानु ठाउँ हो भनेर भन्छौँ नि हामी हो, त्यतिखेर प्रयोग गर्दा, स्पेसल्ली उत्तर दिँदा, आफ्नो व्यक्तित्व भावनाहरू व्यक्त गर्दा यतिखेर चाहिँ प्रयोग गर्दो रहेछ। ल हेरौँ उन्नुनको बारेमा हेरौँ साथीहरू। उन्नुन चाहिँ कर्ता यानि सब्जेक्टको पछाडि लाग्छ, जसको अर्थ चाहिँ हुन्छ, अर्थ चाहिँ चाहिँ भन्ने हुँदो रहेछ। आफ्नो परिचय दिँदा वा कुनै पनि कुराको उत्तर दिँदा प्रयोग गर्ने हो। अहिले हामीले यहाँ सुन्नुहोस् है साथीहरू, पार्टिकललाई मैले दुई भागमा विभाजन गरेको छु, एउटा एडभान्स, एउटा चाहिँ बेसिक पार्टिकल भनेर त्यसरी दुई भागमा छुटाएको छु। यो भनेको हामीले नर्मल्ली पढ्ने भनेको बेसिक पार्टिकल हो। अब यसको नियम पनि पढ्छौँ हामी, जस्तै एडजेक्टिभ प्लस इ र गा, इत्ताप्ता भयो भने इ र गा, यस्ता यस्ता कुराहरू पनि पढ्छौँ। तर यहाँ सुन्नुहोस् है, त्यो नर्मल नै हो, त्यो एकदम बेसिक हो। एडभान्स पार्टिकल चाहिँ हामी अर्को भिडियोमा हेर्नेछौँ, पहिला यो हेरौँ है मजाले। अब हेरौँ, यहाँ चाहिँ के रहेछ भन्दाखेरि उन्नुन पनि सब्जेक्टको पछाडि लाग्छ, जसको अर्थ चाहिँ भन्ने हुन्छ हो। इ गा र उन्नुन धेरै ठाउँमा समान रूपले प्रयोग गरिन्छ। लगभग अघि इ र गा पढेको थियौँ नि, उस्तै उस्तै हो यो पनि है। अब हेर्नुहोस् है, उन नुन, अब यसलाई प्रयोग गर्न जान्नु पऱ्यो। जस्तै हामीले अघि भवेल र कन्सोनेन्ट इन्डिङ हेरेर गरेको थियौँ हो।
अब यसमा पनि के छ भन्दाखेरि यहाँ हेर्नुहोस् त सब्जेक्टको इन्डिङ भवेल भएमा सब्जेक्ट प्लस उन लगाउने हो अनि सब्जेक्टको इन्डिङ यानी कन्सोनेन्ट भएमा सब्जेक्ट प्लस उन लगाउने हेर्नुहोस् त भवेल भएमा नुन कन्सोनेन्ट भएमा उन लगाउने हो अब हेर्नु सब्जेक्ट भनेको के हो फेरि पनि मैले भने को भन्दा उत्तर आउने सब्जेक्ट के भन्दा उत्तर आउने अब्जेक्टहरू भयो जस्तै मानौ छ भनेको सब्जेक्ट हो कि हैन छ भनेको के हो सब्जेक्ट हो जस्तै को म भन्न मिल्छ नि त हैन के भने म भन्न मिल्छ त मिल्दैन त्यसरी है ल हेरौँ अब यो चाहिँ सब्जेक्ट हो सब्जेक्टको इन्डिङ के छ पहिला त्यो हेरौँ हामीले भवेल छ कि कन्सोनेन्ट छ अब इन्डिङ कसरी हेर्ने अन्तिम शब्द चाहिँ के छ भवेल साउन्ड छ भवेल साउन्ड भएको कारणले चाहिँ हामीले के लगायौँ यहाँ हेर्नुहोस् त भवेल भएमा नुन लगाउने हो त्यसैले हेरौँ त छ प्लस नुन छ नुन भनेको चाहिँ म चाहिँ हेर्नुहोस् है अब अर्को छ आबाजी हो सरी यहाँ आबाजी भएको रहेछ आबाजी हो आबाजी भनेको यहाँ सुन्नुहोस् है जस्तै आबाजी भनेको सब्जेक्ट हो कि होइन है को बुबा आयो कि होइन सब्जेक्ट हो अब सब्जेक्टको इन्डिङ चाहिँ भवेल भएको कारणले हामीले यहाँ चाहिँ के लगायौँ नुन लगायौँ यानि आबाजी नुन भनेको चाहिँ बुबा चाहिँ विदेशमा हुनुहुन्छ भनेर भन्छ नि हामीले हो त्यतिखेर प्रयोग गर्ने हो अनि हेर्नुहोस् त अमनी भनेको आमा यानि सब्जेक्ट हो कि होइन को आमा हो अब सब्जेक्टको इन्डिङ चाहिँ भवेल भएको कारणले चाहिँ हामीले के लगायौँ नुन लगायौँ यानि भयो चाहिँ के हो अमनी नुन भनेको आमा चाहिँ नेपालमा बस्नुहुन्छ आमा चाहिँ घरको काम गर्नुहुन्छ हो यस्तो बेलामा प्रयोग गर्ने हामीले है थोरै मैले माथि लगेँ सकेसम्म सबै हटाउने ल अनि अर्को छ हेर्नु त नानुन हो नानुन भनेको म चाहिँ यौरी भनेको चाहिँ हामी सरी उरी भनेको चाहिँ हामी उरी नुन भनेको चाहिँ हामी चाहिँ अब हेर्नु साथी हो फेरि यहाँ सब्जेक्टहरू छ हेर्नु त राम भनेको सब्जेक्ट होइन को राम है को भन्दा उत्तर आउने सबै सब्जेक्ट अब रामको इन्डिङ चाहिँ हेरौँ त कन्सोनेन्ट छ कि छैन कन्सोनेन्ट इन्डिङ भएमा हामीले के लगाउने हो यहाँ हेर्नुहोस् त कन्सोनेन्ट इन्डिङ भएमा सब्जेक्टको पछाडि उन लगाउने राम भनेको सब्जेक्ट हो यानि व्यक्तिवाचक नाम हो अब हेर्नु त सब्जेक्टको इन्डिङ कन्सोनेन्ट भएको कारणले हामीले उन लगायौँ यानि रामुन भनेको राम चाहिँ अब अनि छ त्यसपछि थ्वान यसको पनि अन्तिम साउन्ड चाहिँ कन्सोनेन्ट भएको कारणले कन्सोनेन्ट इन्डिङ हुने भयो हो अब थुवानुन अब यसमा पनि उन लाग्ने भयो अब हेर्नुहोस् त थुआनुन उच्चारण चाहिँ नुन हुन्छ किनकि यो कुनै पनि कन्सोनेन्टको लगत्तै माथि कुनै पनि कन्सोनेन्ट आए लगत्तै माथि भवेल साउन्ड भएमा मुनिको कन्सोनेन्ट माथि गएर उच्चारण हुन्छ नि त होइन उच्चारणको नियममा पढ्नु भएको होला अब हेर्नुहोस् त थुवानी भनेको थुआन चाहिँ हो अब हेर्नु त खिम भनेको पनि नाम हो सब्जेक्ट हो को खिम है अब खिमको इन्डिङ पनि कन्सोनेन्ट भएको कारणले यहाँ चाहिँ हामीले के लगायौँ उन यानि के भयो यो खिमुन यानि के भयो खिमुन भनेको पनि के हो खिम चाहिँ भनेको खिम चाहिँ मेरो साथी थियो भनेर भन्न मिल्छ अब साथीहरू सब्जेक्ट पार्टिकल दुईटा थिए एउटा इगा अर्को उन्नुन है नर्मल्ली के छ भन्दाखेरि इ र गा सब्जेक्टको पछाडि लगाउने हो भवेल इन्डिङ भयो भने गा कन्सोनेन्ट इन्डिङ भयो भने इ लगाउने हो है अनि उन र नुन जसको अर्थ चाहिँ हो हामीले भर्खर पढ्यौँ यो पनि सब्जेक्टको पछाडि लगाउने हो जसको भवेल इन्डिङ भयो भने उन कन्सोनेन्ट इन्डिङ भयो भने नुन अहिले बुझ्ने भनेको यति हो हामीले जतिसुकै भिडियो पढे पनि सब्जेक्टको पछाडि लाग्दछ भवेल इन्डिङ भयो भने यो कन्सोनेन्ट इन्डिङ भयो भने
यो भनेर पढ्ने हो। अब यो सब्जेक्ट पार्टिकल सिकिसकेपछि अब जाउँ हामी अब्जेक्ट पार्टिकलमा। अब्जेक्ट भनेको के हो पहिला त्यो बुझौँ। अब्जेक्ट भनेको वस्तु, स्थानवाचक हुनसक्छ है। अनि त्यसपछि अब भनौँ न अब वस्तुवाचक हुनसक्छ अब्जेक्टहरू है। अब्जेक्टको पछाडि चाहिँ हामीले एउटा उल र रुल लगाउने हो। पहिला अब्जेक्ट भनेको जे चिज माथि काम देखिन्छ त्यो नै अब्जेक्ट हुन्छ। जस्तै भातलाई भनेर भन्छौँ नि हामी, भातलाई खाएँ। अब भातमाथि काम देखेन, स्याउलाई खाएँ हो। अब त्यो स्याउमाथि काम देखियो कि देखिएन? लाई खानु भनेको त स्याउलाई खानु हो नि त, होइन हो कि होइन? जे चिज माथि काम देखिन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? अब्जेक्ट भनेर भन्छौँ है। अब्जेक्ट पार्टिकल सिम्पल छ, उल र रुल है। अब हेरौँ अब्जेक्ट पार्टिकल उल र रुल हो। अब उल र रुलको बारेमा पढौँ है साथीहरू। उल र रुल हेर्नुहोस् त, उल र रुल है। उल रुल अब्जेक्टको पछाडि लाग्छ जसको अर्थ लाई भन्ने हुन्छ है। उल र रुल के रहेछ अर्थ? लाई। कहाँ लाग्दो रहेछ? अब्जेक्ट। अब्जेक्ट कसरी चिन्ने भने मैले? कसरी? के भन्दा उत्तर आउने अब्जेक्ट, को भन्दा उत्तर आउने चाहिँ सब्जेक्ट। यसरी चिन्ने। के स्याउ, के केरा होइन, के बेन्च, के डेस्क, के झोला हो, यसरी गर्ने है। अब हेरौँ, अब यहाँ हेर्नु साथी हो, अघि इ र गा उन्नुन युज गरे चाहिँ उल र रुल पनि यसरी नै युज गर्ने। ल हेर्नुहोस् है, उल रुल भनेको दुइटै लाई हो नि त है। ल हेर्नुहोस् त, उल र रुल अब्जेक्टको इन्डिङ हो, अन्तिममा भवेल भएमा के लगाउने? रुल लगाउने। अब्जेक्टको अन्तिममा कन्सोनेन्ट साउन्ड छ भने उल लगाउने हो हामीले है। जस्तै यहाँ हेर्नुहोस् त, अब सागवा, सागवा भनेको अब्जेक्ट हो, अब्जेक्ट हो अब्जेक्ट हो है। अब्जेक्टको इन्डिङ चाहिँ के छ हेर्नुहोस् त, भवेल छ कि छैन? भवेल इन्डिङ भएमा हामीले के लगाउने? रुल लगाउने। अब सागवा रुल, स्याउलाई, सागवा रुल मक्सुम नि त स्याउलाई खान्छु भन्ने हुन्छ कि हुँदैन है। ल सुन्नुहोस्, अब छ नोरे हो, नोरे, नोरे। अब इन्डिङ चाहिँ भवेल भएको कारणले यसको पछाडि हामीले के लगायौँ? रुल, यानि नोरे रुल। नोरे रुल भनेको, नोरे भनेको गीत है, गीतलाई के भयो? गीतलाई हो, गीतलाई हो। अब हेर्नु त, यौरी भनेको खाना बनाउनु है। यौरीको इन्डिङ भवेल भएको कारणले हामीले यसमा के लगायौँ? रुल लगायौँ, यानि के भयो यो? यौरी रुल। यौरी रुल भनेको खानालाई, जस्तै खाना बनाउनुलाई यौरी रुल भनेको हो, खाना बनाउनुलाई। अब खोङ्बु रुल अध्ययनलाई, जस्तै खोङ्बु इन्डिङ के छ यसको? भवेल छ, भवेल भएको कारणले के लाग्यो? रुल लाग्यो, खोङ्बु रुल हो। जस्तै यौरी रुल भन्छ नि हामी हो। अब छनुन यौरी रुल हामी त, म चाहिँ खानालाई बनाउँछु भन्ने हुन्छ नि त होइन। अनि खोङ्बु भनेको अध्ययनलाई, छनुन खोङ्बु रुल हामी त, म चाहिँ अध्ययनलाई गर्छु भन्ने हुन्छ नि त होइन। अब यहाँ हेर्नुहोस् है, अब हेर्नुहोस् यो त हामीले भवेल इन्डिङमा चाहिँ रुल लगायौँ। अब यता हेरौँ कन्सोनेन्ट इन्डिङ है। जस्तै मानौँ यो छेक भनेको पनि अब्जेक्ट हो कि होइन? यो पनि अब्जेक्ट हो। अब अब्जेक्टको इन्डिङ चाहिँ हेर्नुहोस् त कन्सोनेन्ट साउन्ड भएको कारणले कन्सोनेन्ट इन्डिङ भएमा हामीले के लगाउने हो? उल लगाउने हो है। अब हेर्नुहोस् त, छेक प्लस उल छेगुल। अब यो त अघि पनि भनिसकेँ मैले, कन्सोनेन्ट लगत त माथि भवेल आयो भने उच्चारण चाहिँ गुल हुने हो। छेगुल भनेको किताबलाई हो। अब त्यस्तै छ उसान, उसान भनेको छाता। अब हेर्नुहोस् है, कन्सोनेन्ट इन्डिङ भएको कारणले चाहिँ हामीले के लगाएको? उल लगाएको। उसानुल, उसानुल भनेको छातालाई, छातालाई भन्ने हुन्छ हो। अब त्यसपछि अर्को छ छिगाप, छिगाप भनेको पर्स। अब कन्सोनेन्ट इन्डिङ भएको कारणले यहाँ पनि हामीले के लगायौँ? उल लगायौँ, यानि छिगाबुल।
छिकापुल भनेको पर्सलाई हो। अब उन्दोङुल हेर्नुहोस् है, उन्दोङ भनेको चाहिँ के हो, व्यायाम हो उन्दोङ भनेको। अब हेर कन्सोनेन्ट भएको छ कारणले चाहिँ साथी हामीले यहाँ पनि उल लगायौँ। अब उन्दोङुल भनेको व्यायामलाई, छनुन उन्दोङुल हामीले दा म चाहिँ व्यायाम गर्छु भन्ने हुन्छ नि त होइन, व्यायामलाई यानि व्यायाममाथि काम देखियो नि त होइन, त्यसैले यो अब्जेक्टहरू भएको हो। सौफिङ भनेको चाहिँ सपिङ गर्नु है, अब इङ्ग्लिस वर्ड हो, त्यसलाई चाहिँ कोरियनहरूले सपिङ बनाएको। अब हेर्नुहोस् कन्सोनेन्ट इन्डिङ भएको कारणले चाहिँ यहाँ हामीले के लगाउने हो, उल लगाउने हो। कन्सोनेन्ट इन्डिङ भएको कारणले सौफिङ उल भनेको चाहिँ सपिङलाई, छनुन सपिङ उल हामीले दा म चाहिँ सपिङ गर्छु भन्ने हुने भयो, म चाहिँ सपिङ गर्छु भन्ने हुने भयो। अब हेर्नुहोस् साथीहरू समरी हेरौँ हामीले आज पढेको भनेको पार्टिकल हो। पार्टिकल दुई किसिमका हुँदो रहेछन्, एउटा सब्जेक्ट पार्टिकल, अर्को चाहिँ अब्जेक्ट पार्टिकल। सब्जेक्ट पार्टिकलमा इ गा उन नुन रहेछ है। इ र गा युज गर्ने तरिका भवेल इन्डिङ भयो भने गा, कन्सोनेन्ट इन्डिङ भयो भने इ प्रयोग गर्दो रहेछ हो। अनि त्यस्तै उन र नुन पढेको हामीले है। उन र नुनमा पनि के छ भनेर भन्दाखेरि यदि भवेल इन्डिङ भयो भने नुन र कन्सोनेन्ट इन्डिङ भयो भने उन प्रयोग गर्दो रहेछ। अनि हामीले अन्तिममा पढेको भनेको अब्जेक्ट पार्टिकल, जसलाई हामी उल र रुल भनेर भन्छौँ, जसको अर्थ चाहिँ के हो, लाई भन्ने हो। अनि भवेल इन्डिङ भएमा उल, कन्सोनेन्ट इन्डिङ भयो भने रुल। हेर्नु साथी हो, यो त हाम्रो बेसिकको साथीहरूलाई भयो, जसले भर्खर जोइन गर्नु भएको छ, जसलाई पार्टिकलको बारेमा थाहा छैन। अब खासमा मैले योभन्दा पनि पढाउन खोजेको भनेको यसको नियमहरू हो है। यसको नियमहरू हो, पार्टिकल कुन कहाँ लाग्छ, कुन कता लाग्छ भनेर नियमहरू पढाउन खोजेको हो साथीहरू। अब यो भिडियो चाहिँ अलिक लामो हुन्छ, त्यही भएर मैले यो आजको भिडियोमा भन्दा पनि म भोलिको भिडियोमा चाहिँ मजाले विस्तृतमा पढाइदिन्छु। यहाँ हेर्नुहोस् है, नियम के छ भन्दाखेरि सब्जेक्ट र अब्जेक्ट, आज अब पहिला चाहिँ सब्जेक्ट पार्टिकल भन्या के हो, अब्जेक्ट पार्टिकल भन्या के हो मजाले बुझ्नुहोस् होइन। त्यो बुझिसकेपछि बल्ल यो बुझिने हो कि, किनकि सुरुमा त हामीले सिक्नु पऱ्यो नि त सब्जेक्ट र अब्जेक्ट भन्या के हो। खासमा मैले यसको लागि यो भिडियो बनाएको, हेर्नुहोस् त, यो नियमहरू पढ्ने हामीले पार्टिकलको, यो नियमहरू पढ्ने हो। यो चाहिँ अब हामी पछिको भिडियोमा हेर्नेछौँ है साथीहरू। ल, हरुडन एकी काची।